लगाइदिनुहोस् लगाइदिनु फाइनल टोपीले गरेर कति पैसा खर्च भन्ने कुरो थाहै छैन जहिले भने तिमीले तिम्रो अनुसारको रेट राख्थ्यो कि मलाई तनाव भइहाल्छ म उहाँ जापान बस्ने मान्छेको हो त्यही भएर एकदम आफ्नो प्रगति देखाउने त्यसरी चलिहाल्छ नि यो कुरो मेरो यो आइडिया सिक्नुहोस् हजुरले हजुरले यस्तोलाई नसकेकोलाई छ मसँग के पानी छ लाउनु पहिले बेर गर्छु पानी धेरै बारी बारी छिटो आउने भन्नुलाई ए असार जान्छ घाममा पानी लिएर पानी यो बाटोमा पानी ल्याउनु भयो त्यहाँबाट ल्याउनु हुन्छ पहिला त्यही राख्नु त्यहाँ ल्याएर खन्याउने हो गाईबाट उताबाट झन्छ आफ्नै छोरीले यहाँ छोरी घरमा आफै काम गरे जस्तो गरेर ल आमा कुचो लाउँदै गर्नुहोस् ल बुवा जानुहोस् त भित्र जानुहोस् ल कुचो लाउँदै गर्नुहोस् आमा साँच्चै कि कुचो लाउनुहोस् सारी कहाँ आऊ हेर त्यहीँ यसो त्यो बाछाहरूलाई यसो स्याहार गर्दै गर्नु हातले चलाइदिनु न त्यो कुँडो कुँडो चलाइदिन मम्मीलाई भन हेर्नु त छोरी आइपुग्यो उठेर भन्नु अलि हात हल्लाएर भन्नु न हुन्छ फेरि काम गर्नु दिनुहोस् अब जानुहोस् घरतिर जानुहोस् त हो आमा बढाइदिनु जानु त्यहाँ आमा कुचो राखेर त्यहीँ बस्नुहोस् झिलमा कसलाई चिया भन्नु आमा यहाँ कुचो लगाउनुहोस् त छोरीको जुत्ता केही छैन है बिग्रिन्छ
भनेर आमाले भन्नुहुन्छ। त्यही बेला छोरी आएको थियो, छोरी आउँछ अब तिम्रो लागि अब केटा माग्न आउँदैछ नि, अब तिमी बाहिरतिर हिँड्ने होइन है भनेपछि साह्रो आमा छोरी बाबा तिनजना मात्रै गफ गर्नुभएको थियो नि घरमा, जसरी नि हजुरको घरमा जस्तो यो हजुरको घरमा घट्ने घटना त हो नि, सामान्य घटना त हो नि त होइन। घरमा छोरी छ, छोरी कतै हिँड्यो भने कोही माग्न आयो भने छोरीलाई हामी अलिक छोरी अलर्ट गराउँछ नि, त्यति मात्रै कुरा हो। सिरियलको जस्तो डाइलग बिग्रिला भन्ने छैन होइन, तिनजना कुरा गर्नु पर्यो, बिग्रियो पनि केही पनि हुन्छ। ओके क्यामेरामा चाहिँ नहेर्नु है दिदी, बोलाउनु हातले एउटा सल्लाह गर्नु पल्लो गाउँको रामको छोरो चिया छ नि तिमीले, विदेश गएर आएछ हो, त्यो माग्न आउने तिमीलाई अब बिहा गर्नु के नगर्ने, जहिले गरे गर्नुपर्छ, राम्रो घर केटा कुरो आएछ आउँदा हेर्नुहोस् त अब किन रिसाके त, अब बिहा गर्ने बेला भइहाल्यो, राम्रो घर केटाको कुरो आएछ त्यसले भन न मान्छे कि त्यही काम गर्नु थाल्नु जानु बिहा पनि जानु सुन्छ नमस्कार हजुर, नमस्कार आइदिनु हो ल बस्नु नमस्कार माथि गर न अलिक टाउको माथि गर्न कुनदिनु यसको च्यापो जान्छ के सरिका तपाईँहरू भिजन है ब्याकेर है के छ काम गरियो नि पे लुगाहरू लुगा तपाईँहरू यता हेर है माथि के छ सुई चाहिँ अघि जे जे गरेर त्यतै गर्नु है तपाईँहरू ठिकै छ अनि छोरी कता छन् पनि उहाँहरू आउनुपर्छ, हिजो कुरो गरेको थियौँ अब टिकट दादा आजै गरेर पठाइदिउँ न के भयो ल बोलाउनु पर्छ राम्रोस् हाम्रो छोरीलाई राम्रोसँग पाल्नु होला अब त्यही हात छोरीलाई अलिक बाउ अलि पठाउनुहोस् त पछाडि हट्नु हुनु पर्दैन हाम्रो ठाउँमा हामीले हेरेर दिएको छ तपाईँले हेर्नुहोस् फेरि ओके तपाईँलाई छोरीलाई लाग्नुहोस् नसकानुहोस्
कसको पे मेरो कहाँ पे गर्ने अहिले म बुढो बुढो भयो नि अलिक बुहारले सेयर गर्दैन बा म त नगर्ने भित्र गयो छैन म बिहे चाहिँ नगर्ने तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ युट्युब च्यानल यसलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनुहरूलाई गर्न सक्ने जति भन्न चाहन्छु धन्यवाद।